राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी आजबाट नेपाली राजनीतिमा आफ्नो पहिलो पाइला सारेर यो धरतीमा पदार्पण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोरदार तालीले स्वागत गरिदिनु होला। मलाई अब यो देशमा पार्टीहरूको कमी भएको होइन। हामी कसरी फरक छौं, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी फरक छ त्यो बारे बताउँछु। तर त्यो भन्दा पहिला म स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने क्षमतावान साथीहरूलाई यदि तपाईसँग क्षमता छ भने सबैभन्दा माथिल्लो तहसम्म पुग्ने गरी यो पार्टीमा सहभागी हुन स्वागत गर्न चाहन्छु। आज सुरुवात कसैले गरे होला, मैले यसको नेतृत्व लिएको हुँ, तर क्षमता नभएको दिन यो पार्टीमा बसेछु भने जहाँ देख्यो त्यही ढुङ्गाले हान्नु होला। क्षमतावान मान्छेहरूका लागि बनेको यो प्लेटफर्म कोही नभए पनि नमरोस्। म आज पहिलो दिनमा तपाईहरु समक्ष यो देश, यो धरती माता, आफ्ना स्वर्गीय मातापिता, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, शहीदहरू सबैलाई सम्झेर कसम खान्छु, क्षमता नभई पार्टीमा र्याल सुगान चियाउँदै टाँसिएर बस्ने छैन। यो आम निर्वाचन हो। हामी बहुदलीय व्यवस्थामा छौं, बहु लोकतान्त्रिक व्यवस्थामा छौं। यहाँ स्वतन्त्र रूपमा उम्मेदवार हुनेहरूलाई मेरो असाध्यै ठूलो सम्मान र स्वागत छ। कहीँ न कहीँ कसै न कसैले कुनै न कुनै रूपबाट युद्ध छेड्नु पर्थ्यो। तपाईले छेड्नु भएको युद्धमा मेरो साथ छ, समर्थन छ। तर नआत्तिनुहोस्, हामीले देशभरिबाट समानुपातिक भोट संकलन गर्नुपर्ने भएको हुनाले यो प्लेटफर्म तपाईको हो। तपाईलाई पूर्ण अधिकार दिन्छु। मैले नेतृत्व गरेर यो निर्वाचन आयोगमा दर्ता गराए तापनि क्षमतावान मान्छेलाई तपाईहरुको भोटबाट चुनेर आफूभन्दा माथि राख्न म कहिल्यै हिचकिचाउँदिन। त्यसकारणले तपाईले समानुपातिक भोट एकट्ठा गरेर यी जति पनि तपाई वाक्क हुनुभएका दलहरुबाट छुटकारा पाउनको निमित्त र मेन स्विच अफ गर्नको निमित्त म सम्पूर्ण स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने आदरणीय आँटिला साहसीहरूलाई खुला हृदयले स्वागत गर्न चाहन्छु। शब्दको भण्डारमा राष्ट्रिय स्वतन्त्र पार्टी मैले आफ्ना लागि होइन, ती तमाम क्षमतावान आगो लिएर उठ्न चाहेका मानिसहरूका लागि सुरुवात गराएको हुँ। जो स्वतन्त्र उम्मेदवारी दिनका लागि तम तयार भएर बस्नु भएको छ, तपाईँ स्वतन्त्रै रूपमा रहन सक्नुहुन्छ। तर एउटा झण्डा मुनि, एउटा छाता मुनि, एउटा पार्टी मुनि आउनुहोस् र आफ्नो क्षमता प्रदर्शन गरी तपाईँ नै त्यो पार्टी हाँक्न लायकसम्म बन्न सक्नुहुनेछ। म सबैलाई आह्वान गर्न चाहन्छु। अब यो पार्टी कसरी फरक छ यसका केही विशेषताहरू बारे यहाँ प्रस्तुत गर्न गइरहेको छु म यहाँहरूलाई। हामी सबभन्दा पहिला आम निर्वाचन र स्थानीय तहको निर्वाचनमा उम्मेदवारको लागि हामी कसरी फरक छौं भन्ने कुरा देखाउन गइरहेको छु। हामी प्रारम्भिक निर्वाचन अर्थात् प्राइमेरी गर्नेछौं। अर्थात् तपाईले कसलाई आम निर्वाचनमा उठाउने हो भन्ने कुरा सदस्यहरूले चुनाव गरेर पार्टीभित्रकै प्रारम्भिक चुनाव प्राइमेरी गरेर चुन्न सक्नुहुनेछ। तल्लो तहको मान्छेले सदस्यता लिएको मान्छेको भोट नलिइकन कोही नेता हुन पाउँदैन। हामी प्राइमेरी गर्नेछौं। चुनाव भन्दा अगाडि नै पार्टीको सदस्यता लिएका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूबाट चुनिएर मात्रै कोही आउनेछ। कसैले टिका लगाउने छैन, कसैको चाकरी गरेको भरमा कुनै पनि उम्मेदवारले टिकट पाउने छैन। यस्तो किसिमको पार्टीको संरचना गरेका छौं। दोस्रो, हामीले पार्टीभित्रका सबै समितिमा बहुसंख्यक युवा सहभागिता 50% + 1 यसको अवधारणा रहेका छौं। अर्थात् युवाहरूको पार्टी बन्ने छ। 50% + 1 युवा अनिवार्य हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा तेस्रो पृथकता यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु म। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री
यदि मैले प्रधानमन्त्री हुन चाहेको हो भने पार्टी भित्रको चुनावमा साधारण सदस्य पनि उठ्न सक्ने र सभापति पनि उठ्न सक्ने गरी उठ्नुपर्नेछ र साधारण सदस्यहरूले जिताउँदा मात्रै ती सदस्यहरूले कसैलाई जितायो प्रत्यक्ष निर्वाचित गरेर पार्टीमा जिताएको मान्छे मात्र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा जानेछ र आफ्नो दलभित्र प्राइमेरीमा प्रधानमन्त्रीको उम्मेदवारी दिएर जसले पनि दिन पाउनेछ जितेर जाने मान्छेले चाहिँ आम निर्वाचनमा आफ्नो मन्त्रीमण्डलले घोषणा गरेर चुनावमा जान पाउनेछ। आफ्नो मन्त्री छान्ने क्षमता, आफ्ना मन्त्रीहरू छान्ने क्षमता पार्टीभित्र प्रधानमन्त्री चुनिएर आएको व्यक्तिले पाउनेछ। मेरो मन्त्रीमण्डलमा को हुनेछन् भनेर चुन्ने सुविधा पार्टीभित्र प्रधानमन्त्रीको उम्मेदवार चुनिएका व्यक्तिले पाउनेछन् र प्रदेशका मुख्यमन्त्रीलाई पनि केही लागू हुनेछ। राइट टु रिकल एन्ड राइट टु रिजेक्ट। मैले तपाईले चुनेर पठाएको मान्छेले राम्रो काम गरेन भने साधारण सदस्यहरूको भोटबाट फिर्ता होइन कथालो समातेर फिर्ता ल्याउने व्यवस्था हामीले गरेका छौं र रिजेक्ट गर्न पाइने राइट टु रिजेक्टको व्यवस्था पनि हामीले यस पार्टीभित्र गरेका छौं। र म अर्को पनि जानकारी गराउँछु यहाँलाई। म 7 वटा विशेषता प्रस्तुत गर्छु। डिजिटल डेमोक्रेसीको अभ्यास हामी अब यस पार्टीमा गर्नेछौँ। अर्थात् तपाईले डिजिटल्ली आजैबाट सदस्यता सुरु हुनेछ। तपाई त्यसको सदस्य भइसक्नु भएपछि तपाईले भोट हाल्ने, आफ्नो क्षेत्रमा भोट हाल्ने अधिकार पाउनुहुनेछ र महत्त्वपूर्ण मुद्दाहरूमा भोट हाल्ने मात्र होइन, त्यहीबाट डिजिटल्ली तपाईले भोट हाल्नुहुनेछ। महिनौं लाएर घुर्दै मतपत्र ल्याउँदै राख्दै गन्दै गर्ने त्यस्तो युगबाट मुक्त गर्न पहिला आफ्नो पार्टीभित्र पछि देशैभरि प्रयास गर्नेछौँ। परिवारवादलाई पूर्ण रूपमा निषेध। केन्द्रीय समितिमा कुनै पनि नातागोतालाई पार्टीले नियुक्तिहरू दिने छैन। सरकारका तर्फबाट समेत नातागोतालाई पूर्ण रूपमा निषेध गरिनेछ। कुनै पनि नातागोतामा पर्ने मान्छेहरूलाई कुनै पनि पदमा न नियुक्ति गरिनेछ न ल्याइनेछ। कुनै पनि ढङ्गमा परिवारवादलाई पूर्ण रूपमा निषेध गरिएको छ। एउटै पार्टीबाट प्रत्यक्ष रूपमा परिवारका कुनै पनि सदस्यले कुनै पनि लाभको पद पाउने छैनन्। त्यसैगरी म अर्को विशेषता यहाँहरु समक्ष प्रस्तुत गर्न गइरहेका छौं। आजसम्म राजनीतिक दलहरुमा तपाईले सुन्दै आउनु भएको आवाज कार्यकर्ता। अब आउनुहोस् यो कार्यकर्ता भन्ने शब्दको युगलाई समाप्त पार्दियौं। राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही कार्यकर्ता हुनुपर्ने छैन, सदस्य मात्रै हुने हो। कुनै भातृ संगठन छैन, हुनु हुँदैन। कुनै पनि भातृ संगठन छैन। त्यो भातृ संगठनको पसल थापेर ती कार्यकर्ता पाल्नको लागि राज्य कोषको ढुकुटी खर्च गर्ने व्यवस्था गरेका छैनौं। नो, पाइँदैन कुनै पनि। र सदस्य र फलोवर बन्न सकिनेछ र सदस्यसँग पूर्ण अधिकार रहनेछ। कार्यकर्ता भएर हिँड्नु पर्दैन। विभिन्न कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरूमा सहभागी हुने बाहेक तपाईले चुनावमा भोट हाल्नु बाहेक केही पनि गर्नु पर्दैन। तपाईसँग काम हुन्छ, गर्नका लागि काम पेसाको ग्यारेन्टी गरिदिइसकेपछि अस्पताल, स्वास्थ्य शिक्षा लगायतका विषयहरूमा यदि सही ढङ्गले काम गर्ने हो भने मानिसहरूले केही पनि गर्न पर्दैन। आफूलाई मन लागेको मान्छेलाई भोट हालिदिए मात्र पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ता कोही पनि हुनु पर्दैन। कसैले कसैको झोला बोक्नु पर्दैन। सही विचार होस् हो, तर समय समयमा यस्तै भेलाहरू आयोजना गरेर आलोचना मात्र सुन्ने संगठनको चाहिँ नि हामी सोचाइमा छौं, त्यसको अवधारणा बनाइरहेका छौं। हामी तारिफ र वाह होइन, आलोचना सुन्नको लागि टाउन हल मिटिङहरू अनिवार्य गर्नेछौं, जहाँ विचार प्रस्तुत गरेर आफ्नो नेतृत्वलाई खबरदारी गर्न पाइनेछ, आलोचना गर्न पाइन्छ। तारिफै नगर्ने, तारिफ गर्न नपर्ने, बचाउन नपर्ने एउटा अवधारणा हामीले लिएका छौं र यो जानकारी मलाई दिए। अब राजनीतिक दलको आवश्यकताको बारेमा बताउँछु।
दर्शक महानुभावहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म यही जानकारी गराउन चाहन्छु कि राजनीतिक दल भनेको पुल हुनुपर्ने हो। यस्तो पुल, त्यो पुल फराकिलो भयो भने धेरै छिटो विकासवारीबाट पारी जान्छ, बलियो भयो भने अझ धेरै गरुङ्गा विकासका आयोजनाहरू पार हुन्छन् र राम्रो बलियो मजबुत भयो अथवा अलिक कमजोरै भए पनि बिस्तार विकास पास हुन्छ, अगाडि विकासको बाटो खुल्छ। तर हाम्रा राजनीतिक दलहरूले पुलमा घर बनाइदिए अनि आएको विकास त्यहाँ रोकिन्छ, भित्र गएर विभिन्न सर र विभिन्न म्यामसँग सेटिङ मिलाउँछ र बाहिर निस्किन्छ। हाम्रो विकास अड्कियो। विकास अगाडि बढ्नुपर्ने ठाउँमा विकास अगाडि बढेन, विकास त्यहीँ अड्कियो, पुलमा घर बनाइयो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हामीले गराउन अथवा यसलाई सुरुवात गर्न हामी बाध्य भएका छौँ। यसका केही विशेषताहरूबारे मैले यहाँहरूलाई जानकारी गराएँ र हाम्रो पार्टी सञ्चालन गर्नको निमित्त हामी कुनै पनि ठुला उद्योगी व्यापारीहरूबाट चन्दा कहिल्यै पनि लिँदैनौँ। आज यो देशका उद्योगी व्यापारीहरूले स्वतन्त्र रूपमा नियम कानुनलाई मानेर राम्रा कानुनहरूको निर्माण गराएर काम गर्न पाएको भए यो देशको इकोनोमी धेरै माथि जान्थ्यो। तर आज उहाँहरू आफ्नो फ्याक्ट्रीमा भन्दा पनि बढी नेताहरूको चाकरीमा लाग्नुपर्ने बाध्यता आइलागेको छ। हाम्रो पार्टी आम सर्वसाधारणको सहयोग र चन्दाबाट चल्ला। कुनै पनि ठुलो व्यापारी घरानाबाट कहिल्यै पनि एक पैसा पनि हामी चन्दा लिने छैनौँ, हामीलाई दिनु पर्दैन। यो चन्दाको गन्दा धन्दा कहिल्यै पनि हामी कहाँ हुने छैन। त्यसकारणले आम सर्वसाधारण जसले सहयोग गर्न चाहनुहुन्छ, सर्वसाधारण मानिसका थोरै सहयोग धेरैजनाबाट सङ्कलन गरेर पार्टी सञ्चालन गर्ने अवधारणा बनाएका छौँ, जसलाई पूर्ण रूपमा पारदर्शी गराएर समयमा सम्पूर्ण जानकारी गराउनेछौँ। आजको यो कार्यक्रम पनि हामीले आफ्नै स्रोत जुटाएर जम्मा गरेको पैसा खर्च गरेका हौँ। कुनै व्यापारी घराना, कुनै ठुला उद्योगी व्यापारीबाट पैसा लिएका होइनौँ, कहिल्यै पनि लिँदैनौँ र कसरी खर्च गर्यो भन्ने कुरा समयमा औपचारिक रूपमा तपाईँलाई जानकारी गराउनेछौँ। म सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी, आम सर्वसाधारण परिवर्तन चाहने दाजुभाइ दिदीबहिनीहरूलाई सकेको सहयोग हामीलाई गर्नको निमित्त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। तर कुनै पनि ठुला व्यापारी व्यवसायीहरूलाई अब हामीलाई कहिले पनि चन्दा दिनु पर्दैन, निर्धक्क भई आफ्नो व्यापार विस्तारमा लाग्नु हो र यो देशको व्यापार व्यवसाय, यो देशको उद्योग कल कारखाना धन्दा सञ्चालन गर्नको निमित्त हाम्रो तर्फबाट तपाईँलाई गर्नुपर्ने साथ सहयोग रहिरहन्छ। त्यसका लागि तपाईँले हाम्रो ढोका कहिल्यै पनि चाहर्नु पर्ने छैन। त्यो दिन र त्यो युगलाई अन्त्य गर्नको निमित्त हामी यहाँहरू समक्ष आएका छौँ। र कुनै पनि व्यक्तिले कुनै पनि निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन चाहँदा के गर्ने भन्ने बारेमा सानो जानकारी गराउन चाहन्छु। कसैले म यसो गर्छु र उसो गर्छु भनेर पार्टीको टिकट पाउने व्यवस्थालाई हामी अन्त्य गर्नेछौँ। देखाउनु पर्ने छ, जसरी घर भन्दा नक्सा देखाउनु पर्छ र थाहा हुन्छ घर कस्तो बन्छ, कि देश कस्तो बन्छ भन्ने कुराको चाहिँ नक्सा हामीलाई चाहिँदैन, चाहिन्छ। प्रत्येक उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रका जनतालाई मैले कल्पना गरेको देश यो हुनेछ, मैले जिते भने यो गर्छु भनेर आफ्नो ब्लुप्रिन्ट देखाएर यस्तो हुनेछ भनेर विकासको मोडल, सुशासनको मोडल देखाएन भने हाम्रो पार्टी होइन, जो कोहीलाई पनि भोट नदिनु होला। हात जोड्दैमा भोट माग्ने दिन गयो, दाइ दिदीलाई चाकडी गर्दैमा भोट माग्ने दिन गयो। हामी हेर्न चाहन्छौँ कि तपाईँसँग मुलुक बदल्ने होइन कि आफ्नो क्षेत्र मात्रै बदल्ने योजना कस्तो छ, त्यो योजना हेरेर मात्र भोट दिने एउटा यस्तो व्यवस्थाका लागि हामी प्रयत्नरत रहनेछौँ। र सम्पूर्ण मुलुकका विभिन्न क्षेत्रहरू, प्राथमिकताका क्षेत्रहरूमा सहभागी बनेर मुलुक निर्माणमा आउनको निमित्त हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ। आज पनि यो देशको, यो सहरको एउटा न एउटा गल्लीमा, त्यहाँ गल्लीमा भएको रेस्टुरेन्ट, पब अथवा विभिन्न खानालय, ती ठाउँहरूमा मुलुक निर्माणका लागि विद्वान मित्रहरूको बैठक चलेको छ। म त्यस्ता धेरै बैठकहरूमा सहभागी भएको थिएँ, तर त्यो बैठकले कहिल्यै पनि निष्कर्ष ननिकालेको देखेर दिक्क लाग्यो। मिलेर जाउँ भन्दा केही सुनिँदैन, तर आधी घन्टापछि कुरा टेढो भएर उसित नमिल्ने, अन्त्यमा रेस्टुरेन्टको बिल आउँछ, त्यही बेलामा सबैलाई पिसाब आउँछ।
अब त्यस्तो बैठक गर्नै पर्दैन। सुरुवात कसै न कसैले गर्नुपर्ने थियो। नेतृत्व अहिले सुरुवात गर्दाखेरि मैले लिएको मात्र हुँ। यहाँ जो कोही क्षमतावान मान्छे आफ्नो नेतृत्व प्रदर्शन गर्न सक्नेछ र त्यसका लागि यो प्लेटफर्म बनेको छ। कसैले यसमा आपत्ति मान्नुपर्ने छैन। मलाई निर्वाचन क्षेत्रका बारेमा पनि प्रश्न आइरहन्छ, तपाईँ कुन निर्वाचन क्षेत्रबाट कहाँबाट उठ्नुहुन्छ भन्ने प्रश्न आउँछ। हुन त मलाई झापा डडेलधुरा चितवनबाट चुनाव लड्न मन छ। हुन त मलाई झापा डडेलधुरा चितवनबाट चुनाव लड्न मन छ। म झापा डडेलधुरा चितवनमा चुनाव लड्न डराएको होइन, तर सरकारमा को छन् र तिनले कस्तो चुनाव गरेको छन् त्यो इतिहाससँग सचेत चाहिन्छु म। त्यस अर्थमा यहाँ हार्ने लड्ने सुविधा तपाईँ हामीलाई छैन। एउटा व्यक्ति हारेर लडेर फरक नपर्ने भए म स्वतन्त्र रूपमा कुनै पनि ठाउँबाट उम्मेदवारी दिएर आफूलाई सुरक्षित गर्थेँ, तर हामीलाई हार्ने सुविधा छैन। राजनीति जसरी नै गर्नुपर्ने हुन्छ। राजनीति पत्रकारिता जस्तो नहुने रहेछ, राजनीति समाजसेवा जस्तो नहुने रहेछ। यो राजनीतिलाई यति धेरै राजनीति गरेर गिज्योलियो कि हामी जस्ता मान्छे, तपाईँ हामी जस्ता सर्वसाधारणको त यो पहुँचको विषय नै होइन भनेर यसलाई अचम्मको बनाइयो। त्यसो होइन। राजनीति इमान भएको हर कोहीले गर्न सक्दछ। त्यसकारणले हामी आवेशमा आएर होइन, भावनामा बगेर होइन, सुझबुझका साथ जहाँबाट तपाईँहरूको प्रतिक्रिया प्राप्त हुन्छ, जहाँ अधिकांश दर्शकहरूले मलाई मात्र होइन अब बिस्तारै यहाँ जोडिएर आउने उम्मेदवारहरूलाई रुचाउनुहुन्छ, त्यहाँ उम्मेदवारी दिन्छौँ। र एकपटक यसपालि हामी त्यो मेन स्विच अफ गर्नको लागि एउटा तारको जिम्मा म लिन्छु। देशैभरिबाट एकजनालाई संसद छिर्न म रोक्छु। अब एकजनालाई संसद छिर्नबाट म रोक्छु, त्यसै गरी अर्कोलाई रोक्न तपाईँ देशैभरिबाट आउनुहोला, रोकौँ। बेथितिको यो मेन स्विचलाई अफ गरिदिउँ सदाका लागि। र मलाई विश्वास छ हामी त्यसका लागि तयार पनि भइसकेका छौँ। र मैले आजैबाट आफ्नो काम सुरु गर्ने निधो गरेको छु। थिङ्क ट्याङ्कका लागि विभिन्न क्षेत्रका विज्ञ विद्वानहरूलाई म एउटा इमेल यहाँ छोड्न गइरहेको छु। सम्पर्क गरेर आजैबाट थिङ्क ट्याङ्कका रूपमा काम गर्नको निमित्त आह्वान गर्न चाहन्छु। र भोलि बिहानैबाट यो देशको नक्सा कोर्न चुनावभन्दा अगाडि कस्तो बनाउने होला भनेर प्रतिबद्धता सहित आउनेछु। मैले कल्पना गरेको देश यस्तो हो भनेर तपाईँलाई देखाएर मात्र तपाईँको भोट लिनेछु, झुक्क्याएर भोट लिन्न। त्यसका लागि म देश मात्र होइन संसार हेरिरहेका आदरणीय जति पनि विद्वान विज्ञ साथीभाइहरूलाई आह्वान गर्न चाहन्छु। हामीले विगत 2 वर्षदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूबाट विभिन्न आधारभूत क्षेत्रहरूमा के गर्न सकिन्छ भनेर आइडियाको आह्वान गरेका थियौँ र हामीले एउटा खाका, एउटा सामान्य ब्लुप्रिन्ट तयार गरेका छौँ। हामीले तयार पारेको कुरा अब हामी जाँच गराउन चाहन्छौँ। त्यसका लागि म RSP think tank nepal@yahoo.com मा संसारभरि छरेर बसिरहेका नेपालीहरूलाई आह्वान गर्न चाहन्छु। राष्ट्र निर्माणमा जोडिएर हामीलाई सघाउन आउनुहोला। तपाईँको आइडियाको खाँचो हामीलाई छ। हामीले बनाएको खाका ठिक छ कि छैन तपाईँले चेक गर्नुहोला। विगत 2 वर्षदेखि हामीले विभिन्न आधारभूत क्षेत्रहरूको अध्ययन गरेका छौँ। हामीलाई RSP think tank nepal@gmail.com मा इमेल गरेर सहयोग गरिदिनु होला। र तपाईँबाट सुरु भएको यो यात्रामा तपाईँलाई आह्वान गरेर हामी अगाडि बढ्छौँ र निर्वाचनभन्दा अगाडि हामीले गर्न सक्ने प्रतिबद्धताहरूबारे तपाईँलाई जानकारी हामी गराएर मात्रै तपाईँको सामुन्ने हामी आउनेछौँ। र यो काम म आजैबाट सुरुवात गर्नेछु। अब हामीले धेरै भाषणहरू सुनेका छौँ। चुनावी मैदानमा मैले पनि सायद त्यस्तै अलि मिठो होला अलि तितो होला भाषणहरू गर्नुपर्ने हुन्छ, तर अन्त्यमा भाषणको पछाडि कहिले पनि नलाग्नु होला, योजनाका पछाडि लाग्नु होला। अब आगामी दिनहरूमा हामी कसरी यसलाई विस्तार गर्दै जानेछौँ भन्ने बारे जानकारी गराउन चाहन्छौँ यहाँहरूलाई। अब गफलाई होइन, अब जान्नेलाई छान्ने, नजान्नेलाई नछान्ने, अब जान्नेलाई छान्ने, अब केवल जान्नेलाई छान्ने। सम्पूर्ण जान्नेहरूलाई, जान्ने चाहनेहरूलाई अथवा गर्न चाहनेहरूलाई को छनौट आजैबाट हामी सुरुवात गर्नेछौँ। म
यो यात्रामा सहभागी हुनुहुने र विश्वास गरेर यहाँ आउनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यात्राको क्रममा यहाँहरूले जुन विश्वास हामीलाई दिनुभएको छ त्यो विश्वास डगमगाएको दिन खबरदारी गर्नुहोला। त्यो विश्वासलाई डगमगाउन हामी दिने छैनौँ। सम्पूर्ण यस अभियानमा मलाई विश्वास गरी सुरुवाती दिनदेखि जोडिनुभएका सबैजना देश विदेशका साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो टिममा अहोरात्र खटेर यति छोटो समयमा यहाँहरूमाझ यो घोषणा गर्ने समय मिलाइदिनु हुने सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। परिवार आफन्तजनहरूप्रति म आभारी छु। मैले रोजेको बाटो अत्यन्त कठिन बाटो हो। त्यो बाटोमा घरको साथ मिलेन भने मानिस अधुरो रहन्छ। मेरो पाइलामा म छु, न अलिकति पनि विचलित नभई अगाडि बढ्नु भनेर मलाई हौसला दिने, आँट साहस दिने मेरी अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई म धन्यवाद दिन चाहन्छु। यो यात्राका क्रममा हामीले धेरै हन्डर खानुपर्नेछ। अब हामी कसरी अगाडि बढ्छौँ, घर कसरी चल्ला भन्ने कुराको चिन्ता नलिनु। म काम गरेर भए पनि घर चलाउँछु। राष्ट्र निर्माणको तिम्रो बाटोमा कहीँ पनि अडचन नआओस् भनेर मलाई ग्यारेन्टी गरिदिएकोमा म धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई साक्षी राखेर। आदरणीय दर्शक महानुभावहरू, अब यसपछि हामी निर्वाचन आयोगमा जानेछौँ। निर्वाचन आयोगमा गएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई विधिवत रूपमा दर्ता गर्नको निमित्त निवेदन दिनेछौँ र त्यस लगत्तै हामी हाम्रो पार्टी कार्यालयको औपचारिक उद्घाटन पनि गर्नेछौँ। वसुन्धरा चोकमा सबै पुग्न सक्ने गरी बस चल्ने गरी हामीले हाम्रो पार्टी कार्यालय स्थापना गरेका छौँ। हामी त्यहाँ आजैबाट सुरुवात गर्नेछौँ र आजै नै पार्टीको बैठक बस्नेछ। यो पार्टीलाई एउटा वैधानिकता प्रदान गर्नको निमित्त केही साथीहरू 21 जनाको टिम बनाएका छौँ। यो टिममा को होलान् भनेर तपाईँलाई जिज्ञासा लाग्दो हो। यो टिममा मैले देशले चिनेका मान्छेहरू कोही पनि राख्न पाएको छैन, भ्याएको छैन, तर देशलाई चिन्नेहरू राखेको छु। देशले चिनेका अनुहारहरू यो 21 जनाको सुरुवाती टिममा नभेटिन सक्छन्, तर देशलाई चिन्ने मानिसहरूलाई हामीले राखेका छौँ। अब यहाँहरू सबैको अनुमति लिएर म राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह, प्रस्तावित चुनाव चिन्ह सार्वजनिक गर्न गइरहेको छु। घण्टी अब भ्रष्टहरूको दिमागमा घण्टी बजाउँछौँ। यो सुशासनको घण्टी हो। भ्रष्टहरूका लागि एउटा जनाउ घण्टी हो। अर्को एउटा विकास र सुशासनको यात्राको घण्टी हो, सुरुवात हो। यहाँ हामीले प्रस्ताव गरेको यो नाम र यो चुनाव चिन्ह लिएर हामी निर्वाचन आयोग जान गइरहेका छौँ। त्यसपछि पार्टी कार्यालयमा हामी जानेछौँ। आज केही बेर अगाडि मैले शहीद गेटमा गएर सधैँ शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गरेको छु। र दर्शक महानुभावहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त मैले नेता जसरी भाषण गर्न पनि सिक्नुपर्ने भएछ। मैले टेलिभिजनको पर्दामा कुनै बेला बताएको थिएँ, खेल हो, नियम फेरिन सक्छ, मैदान फेरिन सक्छ, नियत कहिल्यै फेरिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। हामी निर्वाचन आयोगतर्फ जानेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। भोट केमा, भोट केमा, भोट केमा। सदियौंदेखि नेपालीका सपनाहरू कुनै न कुनै बहानामा प्रत्येक दिन कुल्चिरहेका छन्। तर सपनाहरू कुल्चिँदैमा रहरहरू त नमर्ने रहेछन् नि, होइन साथीहरू? सपनाहरू कुल्चिँदैमा हामीले सुख पाउने रहरहरू मरेका छैनन्। अब त्यो रहरहरू पुरा गर्नको निम्ति
राष्ट्रिय स्वतन्त्र पार्टीको आगमन भइसकेको छ। हामी हिँडिरहेका छौँ, तपाईँहरू हामीसँग हिँडिरहनु भएको छ। अब विधिवत रूपमा अबको निर्वाचनमा हामी होमिनेछौँ। रवि लामिछानेज्यूले उद्घोषण गरिसक्नु भएको छ। अबको राष्ट्रिय स्वतन्त्र पार्टी आज विधिवत रूपमा दर्ता गरिसके पछाडि हामी निर्वाचनको निम्ति तयारी हुन्छौँ। यो उत्साह, उमङ्ग, जोसलाई पक्कै पनि हामी निराशा पार्ने छैनौँ। हामी देख्न सक्छौँ कति मानिसहरूका निम्ति रवि लामिछानेजी एउटा आशा हुनुहुन्थ्यो। त्यो आशा अब व्यक्ति नभएर एउटा सिङ्गो पार्टी भएको छ। अबको निर्वाचनमा तपाईँ हामी सबैजना सँगै हिँड्नेछौँ हाम्रो रहरहरू पुरा गर्नको निम्ति। आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णलाई आजको यो कार्यक्रम निकै संयमतापूर्वक सम्पन्न गर्नको निम्ति सहयोग गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आजको यस हलमा विभिन्न ठाउँबाट पाल्नुभएका दिग्गज व्यक्तित्वहरू, वरिष्ठ कलाकारहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यही सकिएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।